आजभन्दा करिब 5-6 वर्ष अगाडिको कुरा हो। क्लास टूको ट्वेल्भ क्लासको इक्जाम, ट्वेल्भ क्लास चलिरहेको थियो। ट्वेल्भ क्लास चलिरहेको बेलामा म त्यो बेलामा बिचमा भ्याकेसनमा घर गएर आएको थिएँ। घर गएर भर्खर आइपुगेको थिएँ, रिजल्ट आएको थाहा थियो। म यहाँ आइपुगिसकेपछि मलाई फोन आयो कि बाबु तिमी अहिले नै कलेज आउनु पऱ्यो, शान्तिनगर आउनु पऱ्यो भनेर मलाई फोन आयो। फोन सरको रहेछ, अनि त्यसपछि म दौडिँदै शान्तिनगर गएँ के भएछ भनेर। रिजल्ट राम्रो आएको थियो मलाई थाहा छ, तर त्यहाँ गइसकेपछि सबैजना सरहरू हुनुहुँदो रहेछ, उहाँहरूले पार्टी सार्टी गरेर गरिसक्नु भएको रहेछ। अनि त्यसपछि मलाई उहाँ पुगिसकेपछि एउटा चक्लेट दिँदै भन्नुभयो, तिमीले त राम्रो इक्जाम गरेछौ नि, हाम्रो पहिलोचोटि फर्स्ट ब्याच भए पनि हाम्रो फर्स्टै ब्याचमा चाहिँ नेपाल टप गरिदियो, एचएससी पनि टप गरिदियो, एनई पनि टप गरिदियो भनेर सरले चाहिँ पार्टी गरिसकेर मलाई चाहिँ चक्लेट दिन बस्नु बोलाउनु भएको रहेछ। अनि त्यसपछि मलाई समातेर मैले त आउटड्रेसमा गएको थिएँ। अनि त्यसपछि त्यहीँ कलेज नजिकैको साथीलाई बोलाएर अनि त्यसपछि के गर्नुभयो त भन्दा, उहाँ उसकै कोट प्यान्टहरू मगाएर, उसकै त्यो कलेजको ड्रेस मगाएर त्यो लगाउनु दिनुभयो मलाई। अनि त्यसपछि यो फोटो सेसन गरिहाल्नुपर्छ, भोलि पर्सि पत्रिकामा यही फोटो हाल्नुपर्छ भनेर त्यहाँ अबिर फुल माला सबै कुरा लगाइदिएर त्यसपछि त्यो त्यहाँ फोटो सेसनहरू गराउनु भएको थियो, त्यो कुरा मलाई याद छ। आजको भिडियोमा चाहिँ म यो सबै कुराहरू, मलाई यो क्लास इलेभेनमा साइन्स फ्याकल्टीतर्फ एनइबी टपर बन्नको लागि चाहिँ 5 के कुरा मैले राइट गरेँ होला, त्यो कुरा चाहिँ म तपाईँहरूलाई यो भिडियोमा सेयर गर्न गइरहेको छु। र यदि तपाईँहरूले पनि यो कुराहरू राइट गर्नुभयो भने आफूले सोचेको रिजल्ट लिएर आउन सक्नुहुन्छ। तर यो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँले रजिस्टर गर्नुभएको छैन भने तल दिएको लिङ्कमा क्लिक गरेर रजिस्टर गर्नुहोला, ताकि तपाईँहरूलाई यस्तै किसिमका गाइडेन्स क्लास प्लस अब यो ट्वेल्भको इक्जाम आइरहेको छ, यसको लागि तपाईँहरूलाई नोट्सहरू प्रोभाइड गर्नलाई हामीलाई सजिलो होस्। त्यहाँ तपाईँहरूले रजिस्टर गर्नुभयो भने हामीले त्यहाँ रजिस्टर गरेको नम्बरमा तपाईँहरूलाई नोट्सहरू, यो गाइडेन्सका नोटिसहरू चाहिँ हामीले पठाउन सक्छौँ। त्यसैले छिट्टो रजिस्टर गरिहाल्नुहोला। ल आउनुहोस्, अब ढिला नगरिकन मैले गरेका 5 कुराहरू, जुन कुरा मिलेर आज त्यो बेलामा मैले एनइबी टप गर्न सकेको थिएँ इलेभेनमा भन्ने कुराहरू म तपाईँलाई सेयर गर्छु। पहिलो कुरा भनेको चाहिँ मलाई लाग्छ ममा एकदम स्ट्रङ मोटिभेसन थियो होला। त्यो स्ट्रङ मोटिभेसन के को लागि थियो म तपाईँहरूलाई अलिकति सानो कुरा सेयर गर्छु। म क्लास 9-10 चाहिँ म समता स्कुलमा पढेको थिएँ, र त्यो स्कुलमा म टपर थिएँ। टपर हुँदाहुँदै पनि मैले त्यहाँ चाहिँ सम्पूर्ण स्कुलहरू चाहिँ त्यो बेलामा टप गर्न सकिनँ, आफ्नो क्षेत्रको स्कुल मात्र टप गर्न सकेँ। अनि त्यो बेलामा मैले जुन ल्यापटप प्राइज पाउनुपर्ने थियो त्यो चाहिँ मैले पाइनँ, किनकि इङ्ग्लिसको इक्जाम चाहिँ मेरो रिजल्ट बिग्रेको थियो, मलाई रिजल्टै बिग्रेको जस्तो लाग्छ अहिले पनि। तर टोटल गर्दा पनि मार्क्स बढेन। त्यसपछि मलाई लाग्यो म त यो यति मात्रै त मेरो लेभल होइन, मैले त अझै राम्रो गर्न सक्छु। अब अहिले एसएलसीमा राम्रो हुन सकेन, राम्रो मार्क्स आउन सकेन, तर अबको यो 11-12 चाहिँ एकदमै राम्रो गर्नुपर्छ भन्ने एउटा स्ट्रङ मोटिभेसन थियो, एकदमै राम्रो रिजन थियो। अर्को मोटिभेसन के थियो भन्दा, मलाई 11 पढ्नको लागि त त्यो स्कुलको राम्रो मार्क्सले त स्कुल टप गरेको आधारमा मलाई राम्रै फुल स्कलरसिप मिलेको थियो, तर अब टुवेल्भमा मलाई फुल स्कलरसिप मिल्नको लागि 11 राम्रो गर्नुपर्छ भनेर मलाई सरले भन्नुभएको थियो। त्यसैले पनि मलाई त्यो एउटा मोटिभेसन थियो, किनकि म 12 त पैसा तिर्न सक्ने अवस्था मेरो थिएन, मेरो फ्यामिलीले एफोर्ड गर्न सक्नु थियो। त्यसैले मैले त्यो पढ्नुपर्ने एउटा अर्को पनि मोटिभेसन, मलाई स्ट्रङ मोटिभेसन त्यहाँबाट मिलेको थियो है। त त्यो चाहिँ एउटा रिजन जस्तो लाग्छ, जसले गर्दा चाहिँ मलाई स्टार्टिङदेखि नै पढ्नको लागि एकदमै मोटिभेसन मिल्यो। दोस्रो रिजन जसले गर्दा चाहिँ मैले नेपाल टप गर्न सकेको जस्तो लाग्छ भने, त्यो रिजन चाहिँ के होला भने, मैले चाहिँ सुरुदेखि नै एकदमै डिटेलमा पढ्न थालेको थिएँ है। त ध्यान दिनुहोला, म किन त्यहाँ यस्तो गरेँ होला, प्लस टूमा त ट्याक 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 के आउँछ भन्ने कुराहरू अलमोस्ट फिक्सै हुन्छ, त्यही पनि किन डिटेलमा पढ्नुभयो होला भनेर तपाईँ सोच्नु होला। मेरो दिदीहरूले पनि प्लस टू गर्नुभएको थियो, अनि त्यसपछि मलाई थाहा थियो प्लस टू पछि चाहिँ अब इन्ट्रान्स दिनुपर्छ, डक्टर बन्नको लागि चाहिँ एउटै मात्र बाटो छ, इन्ट्रान्स दिनुपर्छ, किनकि पेमेन्टमा त म पढ्न सक्दिनँ। त्यही भएर मैले 11 नै, सुरुदेखि नै मैले सबै च्याप्टरहरू प्यारलली इन्ट्रान्सको बुकबाट पनि, नेम भाइब्रेन्टको मोडुलबाट पनि पढ्दै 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 जान थालिसकेको थिएँ। त्यसले गर्दाखेरि चाहिँ मेरो नलेज चाहिँ राम्रोसँग खारिँदै गएको थियो होइन। त्यही कारणले गर्दाखेरि चाहिँ मैले 11 को अन्तिममा गएर हामीले इक्जाम दिँदाखेरि पनि एकदम राम्रो मार्क्स आउँथ्यो इन्ट्रान्सको इक्जाम दिने बेलामा पनि है। त त्यो कारणले गर्दा जस्तो लाग्छ मलाई, किनकि सुरुदेखि नै पढेँ र इक्जामको बेला मात्रै मलाई पढाइको प्रेसर भएन, त्यसले गर्दा जस्तो लाग्छ मलाई कि यहाँ मलाई चाहिँ एउटा एकदमै हेल्पफुल फ्याक्टर, मलाई बुझ्नको लागि, अन्डरस्ट्यान्ड गर्नको लागि र मार्क्स स्कोर गर्नको लागि एकदमै राम्रो फ्याक्टर भएको चाहिँ त्यो कुराले जस्तो लाग्छ, सुरुदेखि नै पढाइ। र अर्को कुरा के गर्थेँ भने, मैले अर्को कुरा एकदमै इम्पोर्टेन्ट कुरा गरेको के जस्तो लाग्छ भने, मैले चाहिँ
त्यो भोलि जुन क्लास हुन्छ त्यो क्लासलाई चाहिँ म आजै आज सर र एकचोटि मात्र भए पनि हेरेर जान ट्राई गर्थेँ, ताकि मलाई सरले पढाइसकेपछि आएर फेरि पढ्दा भन्दा पनि आफैले सर र पढेर गएँ भने सरले पढाएको कुरा चाहिँ मलाई अब ठ्याक्कै बुझ्नमा हेल्प हुन्थ्यो, मैले नबुझेको कुरा चाहिँ अरू साथीहरूले पहिलोचोटि सुनेको कुरा म सोध्न पाउँथेँ। त्यसले गर्दाखेरि यो तेस्रो कुरा चाहिँ मलाई यो लाग्छ कि मैले जुन टपिक भोलि पढाइ हुन्छ त्यो टपिक चाहिँ म आजै गएर पढेर गइदिन्थेँ, जसले गर्दा चाहिँ मलाई भोलि कुरा एकदम बुझ्न सजिलो हुन्थ्यो, प्लस मेमोरीमा एकदमै छिटो बस्थ्यो, किनकि मैले हिजै पढेर आइसकेको छु, आज चाहिँ ए यो कुरा त यो पो भनेर रहेछ बुकमा भन्ने कुराहरू बुझिन्थ्यो, जसले गर्दा चाहिँ मेरो अन्डरस्ट्यान्डिङ राम्रो हुँदै गयो र सम्झिने क्षमता पनि बढ्दै गयो। है त तपाईँहरूले पनि यो प्र्याक्टिस गर्न सक्नुहुन्छ, भोलि यसको लेक्चर हुँदैछ जुलोजीमा मानौँ, भोलि रेस्पिरेटरी सिस्टम हुँदैछ भने मैले सर र एकचोटि हेरेर जाने, फिगरहरू के के रहेछ हेर्ने, के के पार्ट्स हुँदो रहेछ हेर्ने, सर र हेरेर मेकानिजम हेरेर जाने, इम्पोर्टेन्ट कुरा हेरेर जाने, भोलि त्यो कुरा चाहिँ तपाईँले सरले पढाउने बेलामा ए ल है सरलग्न हुन्छ र सम्झिन्छ पनि, एकदमै इम्पोर्टेन्ट कुरा। चौथो कुरा मैले राइट गरेको के जस्तो लाग्छ भने मलाई अब यो संयोग पनि भनौँ होइन, अब के हुन्थ्यो भने मेरो चाहिँ डिस्ट्र्याक्सन्स अलिक कम थियो है त, म डिस्ट्र्याक्सन कम भएको कारणले गर्दा पनि होला मैले पढ्ने चाहिँ एडिक्वेट टाइम पाएको थिएँ है त, हुन त म अब इन्ट्रान्सको तयारी पनि गर्न सुरु गरिसकेको थिएँ, तैपनि मलाई डिस्ट्र्याक्सन कम थियो, मसँग फोन पनि थिएन त्यो बेलामा, इभन म ब्रेक टाइममा पनि पढ्ने टाइम हुन्थ्यो, किनकि अब खाजा खानलाई क्यान्टिन सेन्टिन म जान्नथेँ, खाजा खाने पैसा हुँदैन थियो, त्यो कारणले गर्दाखेरि सबै टाइम के भयो भने त सबै कोही साथीहरू छैन यसो पढिदिउँ न भन्ने हुन्थ्यो, मोबाइल चलाउने पनि मोबाइल पनि थिएन, त्यो कारणले गर्दाखेरि पनि मेरो डिस्ट्र्याक्सन चाहिँ एकदमै लेस भयो। पहिलो नम्बर पोइन्टमा के भने त एकदम स्ट्रङ मोटिभेसन थियो, अहिले चाहिँ डिस्ट्र्याक्सन पनि लेस भइसकेपछि यो दुईवटा कुरा यदि कम्बाइन भयो भने यु क्यान रिच योर डेस्टिनेसन भन्छ नि, त्यसैले यो दुईवटा कम्बिनेसन चाहिँ मिलेर जस्तो मलाई लाग्छ मेरो एकदम राम्रो रिजल्ट आउनमा एकदमै हेल्पफुल भएको थियो। ओके, पाँचौँ कुरा चाहिँ के हो जस्तो लाग्छ भने यो एकदमै इम्पोर्टेन्ट कुरा हो, ल सटल कुरा हो, जस्तो अब भन्छ नि यु आर द एभरेज अफ फाइभ पिपुल यु आर सराउन्डेड बाई होइन, त्यो भन्छ नि भन्नुपर्दा तपाईँको वरिपरिको मान्छे कस्तो छ एकदमै डिपेन्ड गर्छ। मेरो साथीहरू चाहिँ चार पाँचजना साथीहरू थिए, जो साथीहरू चाहिँ यस्ता थिए कि उनीहरू चाहिँ मैले म त्यति पढेर जाँदाखेरि पनि मैले भन्दा छिटो फुत्तै एन्सर भनिसक्थेँ, अनि मलाई लाग्थ्यो ला मैले त पढेको अझै पुगेको छैन भन्ने लाग्थ्यो, एकदमै कम्पिटेटिभ सर्कल थियो। तपाईँले पनि तपाईँले आफ्नो सर्कल जस्तो बनाउनुहुन्छ तपाईँ पनि त्यसकै एभरेज मान्छे बन्नुहुन्छ, त्यसैले तपाईँको सर्कल पनि त्यस्तै खालको बनाउनुहुन्छ होइन। मेरो सर्कल त के थियो, सुरुदेखि नै इलेभेनदेखि नै इन्ट्रान्स तयारी गर्ने साथीहरूको सर्कल बनिसकेको थियो, अनि त्यसपछि नपढे त सुखै हुँदैन, उनीहरूले पनि पढ्छन्, उनीहरूले पढाए बेला मैले पढिनँ भने त फेरि मेरो नाम निस्किँदैन भन्ने हुन्थ्यो, त्यो कारणले गर्दाखेरि चाहिँ मेरो नपढी नहुने खालको एउटा सर्कलै बनिसकेको थियो, मैले भन्दा त्यसले धेरै एन्सर भन्यो भने भनेर तनाव हुन्थ्यो त्यो बेलामा होइन, अझै बच्चा खालको मेन्टालिटी हुन्छ त्यो बेलामा एकदम चञ्चले होइन, मैले भन्दा धेरै त्यसले कसरी भन्यो त्योभन्दा त मै जान्ने हो जस्तो लाग्छ, अनि त्यो भएर पनि कम्पिटेटिभ सर्कलले गर्दाखेरि उनीहरू अब यता नेम भाइब्रेन्टमा इक्जाम दिन गयो भने त्यत्तिकै अब इलेभेनमा इम्पोर्टेन्ट पनि थिएन त्यो बेलामा त, त्यही पनि हामी जान्थ्यौँ, ऊ त गयो म चाहिँ किन नजाने भन्ने हुन्थ्यो होइन, यसरी चाहिँ त्यो एउटा कम्पिटेटिभ इन्भाइरोमेन्टले गर्दाखेरि पनि मेरो रिजल्ट आउनमा एकदमै हेल्प भयो है, यो कुराले चाहिँ मलाई एकदमै हेल्प गरेको छ। एउटा बोनस पोइन्ट म तपाईँहरूलाई भन्छु ल, लास्ट पोइन्ट र बोनस पोइन्ट चाहिँ के हो भने आई सेट दिस थिङ एज माई प्रायोरिटी। हेर्नुहोस् है त, जस्तो दुई थरी कुरा हुन्छ, एउटा इन्ट्रेस्ट हुन्छ एउटा प्रायोरिटी हुन्छ। इन्ट्रेस्ट भनेको इन्ट्रेस्ट लागेको कुरा चाहिँ आफूलाई रमाइलो लागेको बेला गर्ने भयो, प्रायोरिटी भनेको चाहिँ तपाईँलाई रमाइलो लागे पनि नलागे पनि द्याट इज द नेसेसिटी एन्ड यु डु इट होइन, त्यो खालको मैले प्रायोरिटी बनाएर राखेको थिएँ, किनकि अरू कुरा त मलाई केही गर्नु थिएन, यो दुई वर्ष चाहिँ मलाई अरू अन्ततिर डिस्ट्र्याक्सन हुनु छैन, गर्लफ्रेन्ड पनि थिएन केही पनि थिएन होइन, त्यो सबै कुरालाई चाहिँ आई मेड इट माई प्रायोरिटी, अल्छी लागोस् निन्द्रा लागोस् जेसुकै लागोस् तर मैले यति यति चाहिँ गर्नुपर्छ भनेर त्यो प्रायोरिटी बनाइसकेपछि अरू अब घुम्न जाने रमाइलो गर्ने त्यो पनि आफ्नो पार्टमा छ थोरै थोरै गरेँ होला, तर त्योभन्दा अगाडि यसलाई प्रायोरिटी सेटिङ गरेको थिएँ, जसले गर्दा चाहिँ म्याक्सिमम टाइम मेरो त्यो इलेभेन टुवेल्भको टाइम चाहिँ गोल्डन टाइम पनि म अहिले भन्छु, त्यो टाइम चाहिँ मेरो पढाइमा बित्यो, जसले गर्दा चाहिँ मेरो अलिकति गोल एचिभ गर्नलाई पहिलोचोटि मैले स्कलरसिपमा नाम पनि निकाल्न सकेँ। त्यसैले यु हेभ टु सेट प्रायोरिटी फर समथिङ द्याट इज भेरी इम्पोर्टेन्ट इन युर लाइफ होइन, त्यो चाहिँ मेरो लागि भेरी इम्पोर्टेन्ट थियो लाइफमा, त्यसैले त्यसलाई चाहिँ मैले प्रायोरिटी बनाएको थिएँ। इलेभेन टुवेल्भको कुरा चाहिँ मेरो लागि प्रायोरिटी हो बिकज द्याट इज वाट पिपल आस्क इन इन्ट्रान्स होइन, त्यही भएर त्यो कुरालाई चाहिँ मैले प्रायोरिटी बनाएको थिएँ। त्यसैले तपाईँले पनि प्रायोरिटी बनाउनु होला, प्लस टूको इक्जाम सकिसकेपछि पनि के हो त तपाईँको प्रायोरिटी, त्यो सेटिङ गर्नुभयो भने इट विल बी भेरी इजी फर यु टु स्टे मोटिभेटेड है त।
यो थियो, मलाई यही लाग्छ कि यही चार पाँचवटा पोइन्टले गर्दाखेरि चाहिँ यो सबै कम्बिनेसन एकैचोटि मिल्यो, प्लस लकले साथ दियो, सबै कुराहरू मिल्यो, जसले गर्दा चाहिँ मैले एचएससीबी ग्रेड इलेभेनमा चाहिँ बायोलोजी फ्याकल्टीतर्फ टप गर्न सकेको जस्तो लाग्छ। होइन, तपाईँहरूले पनि राम्रो मार्क्स लिएर उनलाई यो चार पाँचवटा कुराहरू कन्सिडर गर्नुभयो भने इट विल बी भेरी हेल्पफुल फर यु। है त, म त्यसको लागि तपाईँहरू सबैजनालाई आउँदै गरेको इक्जामको लागि पनि शुभकामना भन्छु। र यदि रजिस्टर गर्नुभएको छैन भने तलको लिङ्कमा रजिस्टर गर्नुहोला, तपाईँहरूलाई इम्पोर्टेन्ट क्वेसनदेखि लिएर नोट्सदेखि लिएर हाम्रो टिमले तपाईँहरूलाई पठाउनुहुनेछ त्यति बेलासम्मको लागि। अर्को यस्तै इक्जामको लागि इलेभेन टुवेल्भको इक्जामको लागि गाइडेन्स भिडियो लिएर छिट्टै आउनेछु भन्दै यहाँबाट बिदा हुन चाहन्छु। बाई बाई, सी यु इन द नेक्स्ट वान।